आजको भिडियो चाहिँ म हजुरहरूलाई कसरी चाहिँ हामीले फेक नेल एक्सटेन्सन गर्छौँ भनेर चाहिँ म हजुरहरूलाई यो भिडियोबाट हजुरहरूलाई फ्रम बेसिक टु एडभान्समा चाहिँ हजुरहरूलाई सबै म स्टेप बाई स्टेप भन्दै जानेछु। सो डोन्ट स्किप एनी पार्ट, किनभने यो चाहिँ म एकदम नेपालीमा हजुरहरूलाई डिटेलमा सबै सिकाउँदै एक्सप्लेन गर्दै जानेछु। सो लेट्स गेट स्टार्टेड। सो फर्स्ट अफ अल चाहिँ हजुरहरूले सबभन्दा सुरुमा चाहिँ हाम्रो नेल प्रिपरेसन गर्नुपर्छ। र नेल प्रिपरेसनमा के इन्भल्भ हुन्छ भन्दाखेरि सबभन्दा फर्स्ट स्टेप हामीले चाहिँ क्लाइन्टको नेललाई अब्जर्भ गर्नुपर्ने हुन्छ। अब्जर्भ गर्दाखेरि यति याद गर्नुहोस् कि यति क्लाइन्टको नेल चाहिँ नेल लङ छ कि सर्ट छ। इनकेस तपाईँहरूले क्लाइन्टको वर्क गर्दाखेरि लङ छ भने चाहिँ हजुरहरूले काटेर त्यसलाई स्मल पार्नुपर्छ। सो तपाईँहरूको चाहिँ पछि नेल एक्सटेन्सन गरेपछि आफ्टर अ विक आफ्टर अ मन्थ त्यसले चाहिँ तपाईँहरूको क्लाइन्टलाई चाहिँ डिफिकल्टी फिल नगराओस् भनेर। अनि नेल लङ नेल काटिसकेपछि हजुरहरूले चाहिँ सबभन्दा सुरुमा चाहिँ फाइलिङ र बफर गर्नुपर्छ। स्टेप 1 फाइलिङ, स्टेप 2 बफिङ। अनि फाइलिङ र बफिङ गरिसकेपछि हजुरले आफ्नो क्युटिकल एरियालाई चाहिँ क्युटिकल पुसरले पुस गर्नुपर्छ। र त्यसपछिको स्टेप भनेको चाहिँ हजुरहरूले क्युटिकल पुस गरिसकेपछि चाहिँ क्युटिकल निप्परको हेल्पले चाहिँ क्युटिकल काट्नुपर्ने हुन्छ। हजुरहरूले टेक सम लिक्विड अनि त्यसपछि भनेको चाहिँ हजुरहरूले क्लिन गर्नु होला आफ्नो नेलको सर्फेसलाई। अनि त्यसपछि आउँछ नेक्स्ट स्टेप भनेको चाहिँ हजुरहरूले नेलमा प्राइमर लाउनुपर्छ। प्राइमर लगाइसकेपछि लेट इट सोक फर 10 सेकेन्ड 20 सेकेन्ड। अनि सुकिसकेपछि चाहिँ हजुरहरूले प्राइमर लगाइसकेपछि हजुरहरूले नेल फेक नेल लगाउनु पर्ने हुन्छ। फेक नेल लगाइसकेपछि चाहिँ त्यसपछिको स्टेप भनेको हजुरहरूले फेक नेल लगाइसकेपछि चाहिँ हजुरहरूले त्यसलाई फाइलिङ गर्नुपर्ने हुन्छ। किनभने हामीले जब फेक नेल लगाउँछौँ, फेक नेल लगाइसकेपछि चाहिँ हामीले त्यसलाई हाम्रो नेचुरल नेलसँग चाहिँ म्याच गर्नलाई चाहिँ पिक्चरको भाग जुन हाम्रो फेक नेल एट्याच गर्छौँ चाहिँ हामीले फेक नेल लगाउँछौँ टाल्छौँ हाम्रो औँलामा र हाम्रो नेचुरल नेलसँग टाल्ने हो नि त हामीले फेक नेल त। सो त्यसलाई चाहिँ हामीले फाइलिङ थोरै गर्नुपर्छ है। अहिले धेरै नबुझ्नुहोस्, अहिले त टाउको दुख्ला फेरि। थोरै चाहिँ हामीले फाइलिङ गर्नुपर्छ। अनि त्यसपछि भनेको हजुरले फेरि डस्ट अफ गर्नु होला। डस्ट अफ गरिसकेपछि चाहिँ हजुरले त्यसपछि भनेको प्राइमर लाउनु होला, बिस्कुट लाउनु होला, अनि बिल्डर जेल लगाउनु होला। बिल्डर जेल लगाइसकेपछि हजुरले फेरि फाइलिङ बफर गर्नुपर्छ। फाइलिङ गर्नु होला अनि फेरि बफिङ गर्नु होला। अनि आफूलाई हजुरलाई कस्तो नेलको सेप पाउनु मन छ त त्यही अनुसारले नेललाई सेपिङ दिनु होला। अनि त्यसपछि भनेको हजुरहरूले फेरि प्राइमर लाउनु होला, प्राइमर लाउनु होला, बिस्कुट लाउनु होला। अनि बिस्कुट लगाइसकेपछि हजुरले कुन कलर जेल कलर जस्तै हामीसँग रेड येल्लो ग्रिन हजुरलाई कुन कलरको चाहिँ हजुरलाई मनपर्छ त्यही कलरको लाउनु होला जेल कलर। अनि जेल नेल कलर लगाइसकेपछि हजुरहरूले त्यसमाथि चाहिँ कुनै पनि आर्ट गर्नु मन छ भने आर्ट गर्नु होला। अनि इनकेस आर्ट गर्दा हजुरले जे पनि हजुरलाई मन परे आर्ट हो है, त्यसमा जे गर्नु मन लाग्यो त्यही हो। तपाईँहरूको त्यो क्लाइन्टले जस्तो डिजाइन भन्नुहुन्छ त्यस्तै डिजाइन पनि हजुरहरूले गर्नु सक्नुहुन्छ। र इनकेस हजुरलाई नै गर्नु दिनुभयो भने पनि आफ्नै स्टाइलले आफ्नो मन खुसीले क्लाइन्टले कस्तो राम्रो देखिन्छ त्यही अनुसारले गरिदिनु होला नेल आर्ट। अनि त्यसपछि भनेको हाम्रो नेल आर्ट गरिसकेपछि हाम्रो टप कोट लाउनुपर्छ। टप कोट पनि हामीले 60 सेकेन्ड सुकाउनु पर्ने हुन्छ। र अन्तिममा चाहिँ लास्टमा चाहिँ हामीले क्युटिकल ओइल हुन्छ। त्यो क्युटिकल ओइल चाहिँ हाम्रो यस्तो नङको यो वरिपरि भागमा चाहिँ हामीले लगाएर चाहिँ ड्र्याग गर्नुपर्ने हुन्छ वरिपरि। क्युटिकल ओइल लगाइसकेपछि चाहिँ फेक नेल एक्सटेन्सन चाहिँ प्रपरली बनाइसक्नुहुन्छ। र आजको भिडियो चाहिँ म हजुरहरूलाई थ्योरी मात्र भयो। र अब नेक्स्ट भिडियो चाहिँ म हजुरलाई डेमो नै गरेर देखाउँछु, किनभने धेरै कुराहरू चाहिँ तपाईँलाई थाहा हुँदैन। मैले जस्तै फाइलिङ बफर भयो, क्युटिकल पुसर, क्युटिकल निप्पर भने धेरै कुराहरू हुन्छ। सो म हजुरहरूलाई चाहिँ स्टेप बाई स्टेप नेक्स्ट भिडियोमा चाहिँ म हजुरहरूलाई एकचोटि इन्स्ट्रुमेन्टको हजुरहरूलाई नलेज दिन्छु एगेन। अनि त्यसपछि चाहिँ म हजुरहरूलाई जे भने त्यसकै आधारमा स्टेप बाई स्टेप म हजुरहरूलाई फेक नेल एक्सटेन्सन जोडेर देखाउनेछु। र साथीहरू हजुरहरूलाई यति भन्दै चाहिँ सी यू इन द नेक्स्ट भिडियो। आजको टपिक चाहिँ यति नै थियो र आई होप यो भिडियो चाहिँ हजुरहरूलाई धेरै हेल्पफुल भयो भन्ने आश गर्दछु। र केही क्वेसनहरू सोध्नुहुन्छ अथवा सोध्न मन छ भने चाहिँ हजुरहरू प्लिज कमेन्ट डाउन गर्नुहोला है। आई विल ट्राई टु गिभ अल द एन्सर। अनि थ्याङ्क यू फर वाचिङ।